भर्खर मात्र सरकार प्रवक्ता ले बोल्नु भएको आज भाइरल भएको छ एमसिसीको सन्दर्भमा जुनसुकै हालतमा पनि यो पास हुन्छ अमेरिकाले चाहे भने एक घन्टामा सिलिमुनी बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ यो आपत्तिजनक छ राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ यो लेन्डुप दोर्जे प्रवृत्ति आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु जसरी केही मानिसहरूले यो एमसिसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ म अहिले यति मात्रै भन्न चाहन्छु अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस् म मान्ने सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नुको लागि म आग्रह गर्छु म अहिले धेरै कुरा भन्दिनँ तर सन्दर्भ सामग्रीको लागि म यति मात्रै भन्दछु कि संयुक्त राज्य अमेरिकाले जारी गरेको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट नोभेम्बर 4, 2019 र त्यसपछि 2017 र त्यसपछिका सिरिजहरू अध्ययन गरियोस् त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इट्स बट्स शङ्का नहुने गरी के लेखेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चिन रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नका लागि ल्याइएको भन्ने कुरा निर्विवाद रूपमा भनेको तर्फ यो प्रसङ्ग आएको मैले भन्न चाहन्छु सबैको सबैभन्दा राम्रो रातोपाटी.com